हेलो साथीहरु वेलकम ब्याक टु माई भिडियो आज चाहिँ म कहाँ जाँदैछु भन्दा जंगल जंगल दाउराको म चाहिँ लगभग 4 वर्षपछि मैले टाउकोमा लाउन लाइरहेको छु आज लाइरहेको छैन भने यो भन्दा अगाडि एक दिन गयो अनि त्यसपछि आज जाँदैछु म 4 वर्ष भयो जंगल नहिँडेको पनि लागेर आज चाहिँ म जाँदैछु सुकुटी बनाउनु हुन्छ नि त दाउरा साथीहरु हामीले चाहिँ त्यतिको दाउरा भेटिरहेछ पनि यत्रो दाउरा यता गरौँ हुन्छ बोक्न सक्दैन यसरी दाउरा पाइन्छ सरले चाहिँ खुल्ला रहेको छ खोला मा गिन्डिङ ए नाम जंगलको भ्यू हेर्न चाहनुहुन्छ भने रहेको छ मलाई हेरेको त बिर्सेछ अब लाग्छ बनाउँदा हाम्रो दाउरा चाहिँ यति भइसक्यो है यति धेरै यता आन्टीले भाँच्दै हुन्छ है हाम्रो दाउराको फारियो भयो आन्टीको मेरो त वहाँ तल रहेछ हाम्रो चाहिँ दाउरा भारी पुगिसक्यो दाउरा भारी पुगिसकेर डोरी लाउन नमिलेर दाउरा धेरै भएर डोरी लाउन नमिलेको अनि यहाँ त्यही भएर आन्टी चाहिँ त डोरी तान्दै हुनुहुन्छ लहरा हुने चाहिँ गर्दैन लहरा जंगल त्यता पुरा पातालो छ्याङछुरै छ्याङछुङ यतातिर मात्रै धेरै बढी जंगल यो माथि चाहिँ मौलाका देखा मन्दिर छ है गाइजहरु आन्टीको लागि दाउरा र फुल हामी रुखको नम्बर है यो चाहिँ मेरो चाहिँ हामी पुगिसक्यो अनि आन्टीको अलिक पुगेन अन्तिखेर हामी चाहिँ फेरि खोज्दैछौँ अलिअलि दाउरा अहिले त हामीले यति ठुलो पाएको थियो तल अलिक चिसो हुने थियो दाउरा तल म चाहिँ पहिला बाटोपारीमा पर्थेँ अहिले रड जस्तै रड लाएर हिँड्छु जङ्गल आएकोमा चाहिँ बिहे भएको 4 वर्ष त थिएन बल्ल आएको थियो त्यता त लहरा हो कि दाउरा यो काँचो दाउरा अघि हामीले के ठाउँमा कति पायो अहिले चाहिँ पाउनै गाह्रो भइरहेको यता भन्दा यो खोल्सा खुल्सीमा पाउँदैछ जग्गाहरू हिँड्नु नसक्ने आमामा अहिले त कहाँ आइपुग्यो अघिको ठाउँमा आइपुग्यो कुहिएको मात्रै भेट्यो आन्टी दाउरा त्यस्तो कुहिएको मात्रै भेटिरहेको यता यहाँ पनि कुहिएको दाउरा के यस्तो के दाउरा नपिया भयो उयो रहेछ एउटा दुइटा ठुल्ठुलो खै त्यहाँ त अब अरूतिर आउँदा लिएर जान्छ तर यो सुक्यो छैन अलि राम्रोसँग त्यो भर्खर ढालेर रहेछ आन्टी त साल के हो ढालेको भर्खर सुक्या छैन रहेछ
यही ढालेको हो तर सुकेन रहेछ चिसो त्यहाँ अच्छा होइन त्यो लहरा काच्छु काच्छु दाउरा धेरै भएन हाम्रो डोरी नपुगेर हामीले स्यालेको भारी कता हो खास माथि पार्ने ल ए गाइस यत्रो ठुलो दाउरा भारी त्यही नै देखेँ हो यो एउटा काट्दै हुन्छ कि लाने ठ्याङ यति काटेर यहाँ हाल्नु कि यो हँस्या यति छ होला यति काटेपछि यहाँ हालेपछि राम्रो दिन्छ भने सुकिरहेको थियो मलाई त डर लाग्छ अहिले सम्झिन्छ दिनदिनै त्यही टाउकोमा आउने भनेको के अरे निधारो सोनले त्यहाँ हो भाउजू तपाईँको नि त्यहाँ टाउकोमा के अरे निधारो खोप्दो लायो भने हिजो बेलुका यस्तो हाँसो त हामी त्यही कुरा गरेको भनेको मनी प्लान्ट भन्दै सार्दै गर्ने यस्तो त्यस्तै अरू के भन्छ ए यस्तो त कति रुखी भरि ए अब यहाँ रुख पल त्यही भएर रुख ठुलो भएछ मनी प्लान्ट घरमा सार्यो भने मनी प्लान्ट यहाँ सार्यो चाहिँ रुख ठुलो हुने क्या ए रुखेभरि कति छ यस्तो चाहिँ कति हो कति सिम्बाले डोरी सार्नलाई साप्नको लागि हामी चाहिँ यस्तो भाँच्दैछौँ यसरी पछाडि यस्तो दाउराको यस्तो मुनि हाल्नलाई भारी बोकेर घर जान लाग्छौँ भारी पुगिसक्यो दुईजनाको यति छिट्टै भारी पुग्छ कि जङ्गल आउन मात्रै पर्दो रहेछ यतातिर चाहिँ म चाहिँ बल्ल 2 दिन भयो आएको त्यो पनि अस्ति 1 हप्ता अगाडि आएको यहाँ थुक कस्तो त फालेको पुत्ते थुक पुत्त यो हो मेरो भारी यत्रो ठुलो आमा बोक्न सक्छ यत्रो भारी देखेन क्या ठुलो भारी अय्या म यस्तो भारी बोक्न म यहाँ भारी बोक्दैछु ए पानीको बोतल यहाँ पो रहेछ त पानी खाने होला खोक्रेन ए कहाँ भारी बोक्दै नाम्लो उस गर्न लाग्यो त मैले डोरी यहाँ यस्तो दाउरा भारी त बोक्सी जस्तै कपाल त मोटर कति 2टा डाँडा माथि काटेर हामी तल्लो राख्नु एउटा चक्री यहाँ फुटेर खान लाग्छ मम्मी क्या लाग्दा नि ल खानु अलि ठुलो दाउरा खाजा हाम्रो यही हो क्या खाजा म 20-21 वर्षमा चाहिँ यो अस्तिको आधा छ अझै अनि चाहिँ आजको